हेलो सम्पूर्ण अटो मेकानिक तथा भेहिकल टेक्निशियन मित्रहरू नमस्कार। म रमेश मुक्तान फ्रम काठमाडौँ। यो भेहिकल चाहिँ हाम्रो महिन्द्राको XUV500 ठीक छ। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि हाम्रो भेहिकल स्टार्टिङ चाहिँ लङ लिइरहेको छ है ठीक छ। हाम्रो इग्निसन अन छ, म स्टार्ट गर्छु। यस्तो साह्रो चाहिँ लङ लिइरहेको छ यो भेहिकल चाहिँ ठीक छ। पिकअपमा कुनै पनि प्रब्लम छैन, मात्रै हाम्रो स्टार्टिङ लङ छ ठीक छ। स्टार्टिङ लङको प्रब्लम चाहिँ हामीले फाइन्ड आउट गरिसकेको छौँ भने हाम्रो प्रब्लम चाहिँ के थियो त भन्दाखेरि हाम्रो फ्युल फिल्टर एसेम्ब्लीको माथिको फ्युल फिल्टरको माथिको हेड हुन्छ, जुन हामीले पम्प गर्दाखेरि पानी हामीले जुन पम्प गर्दाखेरि फ्युल ट्याङ्कबाट डिजल चाहिँ तान्ने पम्प ठीक छ। फ्युल पम्पबाट चाहिँ डिजल तानेर त्यसपछि हाई प्रेसर पम्पलाई दिने जुन पम्प चाहिँ विक भएको देखियो ठीक छ। सँगसँगै हामीले फ्युल ट्याङ्क पनि रिमुभ गर्नेवाला छौँ ठीक छ। हाम्रो फ्युल ट्याङ्कभित्रको फ्युल डेलिभरी मोडुल पनि हामीले चेन्ज गर्नुपर्ने छ ठीक छ। फ्युल डेलिभरी मोडुल प्राइमरी चाहिँ हामीले चेन्ज गर्न जाँदैछौँ ठीक छ। फ्युल ट्याङ्क कसरी रिमुभ गर्ने भन्ने बारेमा पनि हजुरहरूलाई प्रपर देखाउने कोसिस गर्नेछौँ ठीक छ। विशेष गरी यो भिडियो चाहिँ हाम्रो XUV500 को फर्स्ट टाइम चाहिँ फ्युल ट्याङ्क रिमुभ गर्दै हुनुहुन्छ भने त्यो टेक्निसियन अथवा त्यो व्यक्तिहरूको लागि चाहिँ खास हुनसक्छ ठीक छ। अब चाहिँ हामी स्टार्ट बन्द गर्छौँ। मैले स्टार्ट बन्द गरेँ। स्टार्ट हाम्रो मिनिमम पनि हाम्रो 3 सेकेन्ड स्टार्ट लिइरहेछ है। मैले अब इग्निसन अन गरेँ, अब क्रेङ्क गर्छु। 1 2 3 ठ्याक्कै 3 सेकेन्ड लागिरहेको छ हाम्रो भेहिकल स्टार्ट हुनको लागि ठीक छ। हाम्रो प्रब्लम चाहिँ यो छ है। फ्युल ट्याङ्क रिमुभ गर्नको लागि जुन एक्जोस्ट पाइप पुरा रिमुभ गर्नुपर्ने हुन्छ, यो बाहिर निकालिसकेको छ हामीले है। पछाडिको एक्जोस्टको टेल पाइप ठीक छ। एक्जोस्टको टेल पाइप, देन हाम्रो ह्यान्ड ब्रेकको वायर रिमुभ गर्नुपर्ने हुन्छ। एकदमै इजी छ यो हाम्रो XUV500 को फ्युल ट्याङ्क रिमुभ गर्नको लागि चाहिँ। यो दुईवटा बेल्ट हुन्छ ठीक छ। यो दुईवटा बेल्टले चाहिँ क्यारी गरेको हुन्छ। एउटा बोल्ट यहाँ, एउटा बोल्ट उता। त्यसपछि हाम्रो फ्युल फिलअप मेन पाइप यो भयो ठीक छ। यसमा चाहिँ हाम्रो वान वे भल्भ हुन्छ। यहाँनिर चाहिँ भित्र वान वे भल्भ हुन्छ, जुन फ्युल चाहिँ भित्र जाने र यताबाट भित्रको फ्युल चाहिँ यता बाहिर आउन सक्दैन। यहाँ चाहिँ भल्भ हुन्छ। त्यही कारणले गर्दाखेरि फ्युललाई जुन जति पनि हाम्रो फ्युल ट्याङ्क भएको फ्युल चाहिँ हामीले ट्रेन गर्न जरुरी छैन। यो होस पाइप खोलिसकेपछि अलिकति केही क्वान्टिटी मात्रामा यो पाइपमा भएको चाहिँ बाहिर आउँछ, तर भित्र भएको फ्युल चाहिँ यता बाहिर आउनबाट जोगाउँछ। यहाँ चाहिँ वान वे भल्भ हुने भयो त्यही कारणले। अनि अर्को अलिकति डिफिकल्ट हुने चाहिँ यो पाइप है हाम्रो, जुन फ्युल फिलअपको यो भेन्टिलेसनको पाइप हुन्छ नि हो। यो रिमुभ गर्ने बेलामा अलिकति केयरफुली हुनुपर्ने र अलिकति केयर गरेर निकाल्नुपर्ने चाहिँ यो हो। अनि हाम्रो फ्युल गेजको कनेक्टर, ओभरफ्लोको रिटर्न पाइप रिमुभ गरिसकेको छ। खोल त्यो अलि तल आएपछि मात्रै पाइप। अब यो पाइप चाहिँ पक्कै एकछिन जति पाइपमा भएको क्वान्टिटी छ त्यति मात्रै आउने हो यसमा चाहिँ फ्युल है। यसमा वान वे भल्भ हुन्छ, मैले अलरेडी भन्छु। ल ए देखाउनु त यहाँ यता रातो पाइप। अलिकति हामीलाई डिफिकल्ट हुने भनेको यही हामीले फ्युल फिलअप गर्दाखेरि यो फ्युल फिलअपको भेन्टिलेसन पाइप हो। यो जुन रातो पाइप चाहिँ हामीले भित्र पुस गरेर यता ब्याग तानेपछि सजिलै आउँछ। अब हामी तल डाउन गर्छौँ ट्याङ्की। हामीलाई पनि देखाऊ गाडी बनाउनुपर्छ सानो बसबाट व्यवस्था गर्नुपर्छ। खाली आफू मात्र ध्यान गरेर हुन्छ। ट्याङ्की सफा गरेर नगरेको गरेको यही नै हो हाम्रो फ्युल डेलिभरी युनिट चाहिँ।
अब हामीले यो एक्लै छौ चेन्ज कि गर्न मान्छे छ जानु भने के अनि मैले के भन्नु लाग्ने कि त्यो के यो उखान के हो रहेछ खास यो पाइप छुटाउनु पर्ने हुन्छ यसको लक चाहिँ यहाँ एउटा छ त्यसो चाहिँ थोरै उकाउनु यो गाडी लिने उखान छ कोही पहिले जा भन्यो तिमी त्यसमा खसी छैन हौ भन्न खोजेँ क्या मैले सोध्यो आउँछ त्यो पैसा बारेमा पनि त्यो 5 लाख रुपियाँ पैसा आउँदैछ पर त्यो विक्रमको पैसा लिनु पनि 5 लाख त्यो पैसा त्यहाँ आउनु होला होइन अनि म बिग्रेन जान्छु बस्यो हजुर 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 त्यही त त्यो के भयो त्यो उखान टुक्का त्यो सोध्नु खोजेँ के पैसा लिन्छ भन्दाखेरि हाम्रो सामने आज उता चाबरी कतातिर हो अनि त्यो त्यो त के हो त त्यो त गाडी फोन गरेर सोध्दै कस्तो बन्यो के बन्यो भनेर मैले लिन लागेँ गाडी भनेर सोध्दै यो हेर यसको पोजिसन चाहिँ ठ्याक्कै अगाडि अलि टाढाबाट देख्छ मित्रहरू हामीले चाहिँ फ्युल ट्याङ्क पुरा फिट गरेर भ्याइसकेका छौँ है अब हामी एक्जस्टको टेल पाइप हाल्न जाँदैछौँ एक्जस्ट टेल पाइप त्यहाँ छ हाम्रो मेन पाइप र रिटर्न पाइप पनि हालिसक्यो हाम्रो फ्युल ट्याङ्क क्यारी बेल्टको बोल्ट पनि हाल्यो है ह्यान्ड ब्रेक वायर पनि फिट गरेर भ्याइसक्यो अब चाहिँ हामी एक्जस्ट टेल पाइप हाल्न जाँदैछौँ गाइस साइलेन्सर फिट गर्दैछौँ फ्युल डेलिभरी युनिट फिट गरेर भ्याइसकेछौँ भने अब हाम्रो फ्युल फिल्टर एसेम्बली हेर्नु जाँदैछौँ जुन प्रब्लम चाहिँ हाम्रो फ्युल फिल्टर एसेम्बलीमा थियो है हो यो ठिक छ यो फ्युल फिल्टरको माथिको हेड यसमै प्रब्लम छ यस्तो लुज छ यसको भल्भ चाहिँ काम गरेको छ कि छैन भनेर यसरी तार्नी छ यो दबाउने पम्प त्यसपछि छोडेपछि यसमा भ्याकुम जेनेरेट हुनुपर्ने तर भ्याकुम यसमा जेनेरेट भएको छैन ठिक छ यो भयो अर्को है अब यो चाहिँ हामी हाल्न जाँदैछौँ यसरी यसमा भ्याकुम चाहिँ क्रिएट हुन्छ हातले चाहिँ तान्छ यसले चुस्छ ठिक छ यो प्रोपर ओके छ अब यो चाहिँ यसमा हाल्छौँ हामी लागि यस्तो जोगाड चाहिँ हजुरहरूले आफ्नै वर्कसपमा चाहिँ बनाउन सक्नुहुन्छ खोइ यसको यो फ्युल फिल्टर रेन्ज भइहाल्यो ह्यान्ड टाइट मात्रै गरेर पनि पुग्छ है पुग्नु चाहिँ तर हामी यो फिल्टर रेन्जले बस्छौँ अलिकति हामीले चाहिँ फ्युल फिल्टर एसेम्बली अर्को हालिसकेको छौँ है यो फ्युल फिल्टर एसेम्बलीको यो पम्प चाहिँ यो प्रपर ओके छ हामीले यसरी पम्प गरिसकेपछि हाम्रो स्टार्ट अफ कन्डिसनमा यो एकदम टाइट हुनुपर्छ ठिक छ यो यसले प्रपर काम गरिरहेको छ भने अब हामी भेहिकल स्टार्ट गर्छौँ ओके मित्रहरू हामीले चाहिँ फ्युल ट्याङ्क फिटिङ गरेर भ्यायो र सँगसँगै हाम्रो फ्युल फिल्टर पनि चेन्ज गरेर भ्याइसकेको छौँ भने फ्युल फिल्टर एसेम्बलीको हाम्रो फ्युल फिल्टरको माथिको हेड जुन पम्प गर्ने चाहिँ बिग्रेको थियो र हाम्रो फ्युल ट्याङ्कको फ्युल डेलिभरी मोडुल चाहिँ त्यो पनि बिग्रेको थियो भने त्यो नि हामीले चेन्ज गरिसकेको छौँ भने अब चाहिँ हाम्रो भेहिकल स्टार्ट गर्न जाँदैछौँ स्टार्टिङ पोइन्टमा हाम्रो प्रब्लम भनेको चाहिँ लङ स्टार्टिङ थियो है मिनिमम पनि हाम्रो 3 देखि 4 सेकेन्ड लिइरहेको थियो भने हाम्रो डिटिसी स्क्यानर पनि लगाइसकेको छौँ डिटिसी स्क्यानरमा कुनै पनि फल्ट छैन ठिक छ सबै प्रपर ओके छ यो रेडमा आएको चाहिँ यसमा नभएको फङ्सनहरू है यो ठिक छ
ओके अब चाहिँ हामी भेहिकल स्टार्ट गर्छौँ हाम्रो भेहिकल इग्निसन अनै छ स्टार्ट गरौँ अहिले हाम्रो भेहिकल एकदम प्रपर स्टार्ट लिइरहेको छ ठिक छ अब फेरि म स्टार्ट अफ गर्छु अनि फेरि स्टार्ट गर्छु हाम्रो फ्याट स्टार्ट भइरहेको छ फेरि अफ गऱ्यो फेरि स्टार्ट गऱ्यो फेरि अफ गऱ्यो फेरि स्टार्ट गऱ्यो अहिले चाहिँ हाम्रो भेहिकल एकदम प्रपर स्टार्ट भइरहेको छ ठिक छ यति भएपछि चाहिँ हाम्रो प्रब्लम पनि सल्भ भयो अगेन म फेरि अफ गर्छु फेरि स्टार्ट गर्छु हाम्रो भेहिकल यति भएपछि एकदम प्रपर स्टार्ट भइरहेको छ ठिक छ ओके मित्रहरू आजको लागि चाहिँ यति नै हाम्रो यस भिडियो के कस्तो लाग्यो यदि राम्रो लागेको छ भने मुनि कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् ओके मिल्नेछ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ थ्याङ्क यू